ओ नमस्ते, म प्रेक्षा पराजुली। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 3 कर्मयोगको बारेमा धेरै कुराहरू जानकारी गराएको थियो। साथसाथै आज चाहिँ म हजुरहरूलाई अध्याय 4 दिव्य मन श्रीमद् भागवत यथारूपको बारेमा केही कुरा जानकारी साथसाथै त्यहाँ रहेका दिव्य ज्ञानको बारेमा हजुरहरूलाई भन्छु है त। भक्तहरूको उद्धारका लागि, दृष्टिहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। अर्थात् भगवत गीताका अनुसार कृष्ण भावना भावित व्यक्ति नै साधु वा पवित्र मानिस हो। अधार्मिक जस्तो देखिने व्यक्ति पनि यदि पूर्ण रूपले कृष्ण भावना भावित छ भने त्यसलाई साधु नै मान्नु पर्दछ। कृष्ण भावनाको वास्ता नगर्ने व्यक्तिलाई यहाँ दुष्ट कृत्रिम भनिन्छ। सांसारिक शिक्षाले विभूषित भएको भए पनि कृष्ण भावना रहित दुष्ट व्यक्तिलाई मूर्ख वा नराधम भनिन्छ। यसको विपरीत विद्या वा सुसंस्कार नपाएको व्यक्ति पनि यदि प्रतिशत कृष्ण भावनामा लागेको छ भने त्यसलाई साधु मान्न सकिन्छ। जहाँसम्म अनिश्वरवादी नास्तिकहरूको कुरा छ, तिनको विनाश गर्नका लागि रावण र कंसलाई मार्न भगवान जुन रूपमा प्रकट हुनुभयो त्यसै रूपमा अवतारित हुनुपर्दछ भन्ने जरुरी छैन। भगवानका यस्ता कयौं सेवकहरू छन् जसले त्यस्ता असुरहरूलाई संहार गर्न सक्दछन्। तैपनि भगवान ती आसुरी व्यक्तिहरूद्वारा सताइएका आफ्ना निष्काम भक्तहरूलाई सन्तुष्ट पार्नका लागि विशेष गरी अवतार लिनुहुन्छ। आफ्नै नातेदार वा सम्बन्धी भए पनि असुरहरूले भक्तहरूलाई सताउने गर्दछन्। प्रहलाद महाराज हिरण्यकश्यपुका छोरा थिए, तर पनि उनी आफ्ना पिताद्वारा धेरै सताइएका थिए। त्यसै गरी कृष्णकी आमा देवकी कंसकी बहिनी थिइन्, तर उनीबाट कृष्णको जन्म हुन्छ भन्ने कुराले गर्दा कंसले उनलाई र उनका पति वासुदेवलाई धेरै दण्ड दियो। त्यसैले यहाँ के भन्न सकिन्छ भने भगवान श्री कृष्ण कसलाई मार्नका लागि होइन, देवकीको उद्धार गर्नका लागि प्रकट हुनु भएको थियो। तैपनि यी दुवै काम एकैसाथ सम्पन्न हुन गए। त्यसैले भनिएको छ, भगवानले भक्तको उद्धार गर्नका लागि र दुष्ट असुरहरूको संहार गर्नका लागि विभिन्न अवतार लिनुहुन्छ। कृष्णदास कविराजले लेख्नु भएको चैतन्य चरितामृतको निम्नलिखित श्लोकहरूबाट अवतारका सिद्धान्तको सारांश प्रकट हुन्छ। भौतिक रूपमा देखिनका लागि भगवान भगवत धामबाट यो धराधाममा अवतारित हुनुहुन्छ। यसरी आउने ईश्वरको विशिष्ट रूपलाई नै अवतार भनिन्छ। यस्ता अवतारहरू मूल रूपमा भगवत धाममा विद्यमान रहन्छन्। तिनै अवतारहरू जब भौतिक सृजनामा उत्रिन्छन् त्यति समय तिनीहरूलाई अवतार भनिन्छ। अवतार धेरै किसिमका हुन्छन्, जस्तै पुरुष अवतार, गुण अवतार, लीला अवतार, सत्यवती अवतार, मनन्त अवतार, युग अवतार आदि। यी अवतारहरू ब्रह्माण्डमा कमैसँग अवतार हुन्छन्, तर भगवान श्री कृष्ण चाहिँ मूल भगवान हुनुहुन्छ र सबै अवतारहरूका उद्गम स्रोत हुनुहुन्छ। भगवान कृष्णलाई मूल रूपमा वृन्दावनकै लीलाहरूमा देख्न चाहने शुद्ध भक्तहरूको चिन्तालाई हटाउनका लागि नै कृष्णले यस रूपमा अवतार लिनु भएको हो। त्यसैले कृष्ण अवतारको मुख्य उद्देश्य आफ्ना निष्काम वा शुद्ध भक्तहरूलाई प्रसन्न पार्नु हो। भगवान भन्नुहुन्छ, मैले प्रत्येक युगमा अवतार लिन्छु। यसबाट के संकेत पाइन्छ भने उहाँले यो कलियुगमा पनि अवतार लिनु भएको
हुन्छ। श्रीमद् भागवतमा भनिएको छ, श्री चैतन्य महाप्रभु नै कृष्णको कलियुगी अवतार हुनुहुन्छ। उहाँले संकीर्तन आन्दोलनद्वारा कृष्ण उपासनाको प्रचार प्रसार गर्नुभयो र सम्पूर्ण भारतभरि कृष्ण भावना नृत्यको विस्तार गर्नुभयो। यो संकीर्तनको संस्कृति विश्वभरिका नगर नगर तथा गाउँ गाउँसम्म फैलिने छ भन्ने भविष्यवाणी पनि उहाँले गर्नुभएको थियो। उपनिषद, महाभारत र भागवत जस्ता शास्त्रीय ग्रन्थहरूका गोपनीय स्थलहरूमा अप्रत्यक्ष रूपले चैतन्य महाप्रभु भगवान श्री कृष्णकै अवतार हुनुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। त्यसैले भगवान कृष्णका भक्तहरू चैतन्य महाप्रभुको संकीर्तन आन्दोलनबाट निकै आकर्षित हुन्छन्। भगवानको यस अवतारमा दुष्टहरूको विनाश गरिँदैन, बरु उहाँले आफ्नो अहेतुकी कृपाद्वारा दुष्टहरूको विनाश गरिँदैन बरु उहाँले आफ्ना अहेतुकी कृपाद्वारा तिनीहरूको उद्धार गर्नुहुन्छ। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपमा बुझ्दछ, त्यसले यो शरीर छाडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्दछ। अर्थात् छैठौं श्लोकमा भगवान आफ्नो दिव्य धामबाट यस धराधाममा अवतारित हुने कुराको चर्चा भइसक्यो। जसले भगवानको आविर्भावको सत्यतालाई बुझ्न सक्दछ, त्यो भक्त यो भौतिक सांसारिक प्रपञ्चबाट पहिले मुक्त भइसकेको हुन्छ र यो शरीर त्याग्न साथ तुरुन्त भगवत धाममा फर्किन्छ। जीवात्मालाई भाव बन्धनमा यस प्रकार मुक्त त्यति सजिलै छैन। शून्यवादीहरू वा निराकारवादीहरू तथा योगीजनहरू कयौं कष्ट सहेर धेरै धेरै जन्मपछि मात्र बल्ल मुक्ति पाउँदछन्। यति गरेर पनि उनीहरूले पाउने मुक्ति भगवानको निराकार ब्रह्म ज्योतिमा लिन हुने मुक्ति हो। यो मुक्ति आंशिक मुक्ति हो। यो मुक्ति फेरि भौतिक संसारमा फर्किनु पर्ने डर रहिरहन्छ। तर भगवानका शरीरमा दिव्य आकृति र उहाँको क्रियाकलापलाई बुझ्नका लागि भक्तहरूले पाउने मुक्तिमा यो शरीर छुटेपछि जीवले भगवत धाम प्राप्त गर्दछ र उसलाई फेरि यो भौतिक संसारमा जन्म लिनुपर्ने डर रहँदैन। ब्रह्म संहिता 5:33 मा भनिएको छ, भगवानका अनेकौं दिव्य रूपहरू छन्, तर पनि उहाँ अद्वय हुनुहुन्छ, एउटै हुनुहुन्छ। सांसारिक विद्वान तथा ज्ञान योगीका लागि यो विषय बुझ्न कठिन छ, असम्भव छ। त्यही पनि यो तथ्यलाई भक्तले विश्वासपूर्वक बुझ्नु पर्दछ। वेदहरूमा अर्थात् पुरुष बोधिनी उपनिषदमा भनिएको छ, एउटा भगवान अनेकानेक दिव्य रूपमा सधैँ आफ्ना शुद्ध भक्तहरूका साथ रहिरहनुहुन्छ। यो वेद वचनको पुष्टि स्वयं भगवानले गीताको यो श्लोकमा गर्नुभएको छ। वेद र भगवानलाई नै प्रामाणिक आधार मानेर जसले यो सत्यलाई स्वीकार गर्दछ र दार्शनिक चिन्तन मननमा समय नष्ट गर्दैन, त्यसैले मुक्ति पनि सर्वोच्च पूर्ण अवस्थामा प्राप्त गर्दछ। श्रद्धापूर्वक यो सत्यलाई स्वीकार गर्नाले निश्चित रूपमा मानिसले मुक्ति लाभ गर्दछ। वैदिक वाक्य तत्त्वमसि यसै प्रसङ्गमा लागू हुन्छ, जसले भगवान कृष्णलाई उहाँको परम ब्रह्म हुनुहुन्छ भनेर जान्दछ वा जसले उहाँलाई हजुर नै परम ब्रह्म भगवान हुनुहुन्छ भन्दछ, त्यो व्यक्ति तुरुन्तै मुक्त हुन्छ। यसमा शंका छैन र यसको फलस्वरूप उसलाई निश्चित रूपले भगवानको अलौकिक संगति पनि प्राप्त हुन्छ। अर्को शब्दमा भगवानको यस्तो श्रद्धालु भक्तले सिद्धि पनि प्राप्त गर्दछ। निम्नलिखित वैदिक कथनबाट यसको पुष्टि हुन्छ। भगवानलाई
जानेको मात्रै मानिसले जन्म र मृत्युबाट मुक्तिको पूर्ण अवस्था प्राप्त गर्न सक्दछ। यो बाहेक यस किसिमको सिद्धि प्राप्त गर्न अर्को कुनै बाटो वा उपाय छैन। यो साथसाथै यो बाहेक अर्को कुनै विकल्प नै छैन भन्नेको अर्थात् के हो भने जसले श्री कृष्णलाई भगवानका रूपमा मान्दैन त्यो मान्छे अवश्य पनि तमोगुणी हो। जसरी मह राखेको भाँडामा बाहिरबाट चाटेर त्यसको स्वाद पाउन सकिन, त्यसै गरी सांसारिक किसिमको विद्वक्ताले भगवत गीताको व्याख्या गरेर पनि मोक्ष प्राप्त गर्न सक्दैनन्। यस्ता ज्ञान योगी दार्शनिकहरूले भौतिक जगतमा त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्लान् तर मुक्तिका अधिकारी हुन पनि सक्दैनन्। यस्ता अभिमानी भौतिक विद्वानहरूले भगवानका भक्तहरूले अहेतुकी कृपा पर्खिनु पर्दछ। त्यसैले मानिसले श्रद्धा र ज्ञानपूर्वक कृष्ण भावनाको अनुशीलन गर्नुपर्दछ र यही नै सिद्धि प्राप्त गर्ने उपाय नै हो। आसक्त भएर क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरा ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। अर्थात् भौतिक विषय वासनामा अति आसक्त भएका व्यक्तिहरूका लागि परम सत्यको स्वरूप बुझ्न धेरै कठिन छ। यो कुरा पहिले पनि भनिसकेको छ। सामान्यतया देहात्म बुद्धिमा आसक्त भएका व्यक्तिहरू भौतिकवादमा निकै तल्लीन हुन्छन्। तिनीहरूका लागि परमात्मा एउटा व्यक्तिमा बन्न सक्दछ भन्ने कुरा बुझ्न असम्भव हुन्छ। त्यस्ता भौतिकवादी व्यक्तिहरूले यस प्रकारको नित्य सच्चिदानन्दमय रहने दिव्य शरीरको कल्पनासम्म गर्न सक्दैनन्। भौतिकवादी धारणा अनुसार शरीर नाशवान, अज्ञानमय र पूर्णतया दुःखमय छ। त्यसैले सामान्य मानिसहरूलाई भगवानको साकार रूपका विषयमा जानकारी दिँदा उनीहरू त्यस्तै नाशवान शरीरकै कल्पना गरिरहेका हुन्छन्। यस्ता भौतिकवादी व्यक्तिहरूका निमित्त भौतिक जगतको यो विराट स्वरूप नै परम तत्व हो। त्यसैले तिनीहरू परमेश्वरलाई निराकार मान्दछन्। भौतिकतामा अत्यन्त तल्लीन रहने हुनाले भौतिक पदार्थबाट मुक्ति पाइसकेपछि पनि जीवको अलग अस्तित्व रहन्छ भन्ने कुराबाट तिनीहरू डराउँछन्। उनीहरूलाई आध्यात्मिक जीवन पनि व्यक्तिगत र साकार हुन्छ भन्ने कुरा भनिदिने हो भने उनीहरू फेरि पनि वैयक्तिक बनिरहन डराउँछन्। फलस्वरूप उनीहरू स्वभावैले निराकार शून्यमा विलीन हुन चाहन्छन्। सामान्यतया उनीहरू जीवात्मालाई समुद्रमा उठ्ने पानीका फोकासँग तुलना गर्दछन्। यस्ता पानीका फोका फुट्न साथ समुद्रमा विलीन हुन्छन्। तिनीहरूको स्वतन्त्र अस्तित्व हुँदैन। स्वतन्त्र अस्तित्व रहित आध्यात्मिक जीवनको परम सिद्धि यही हो। आध्यात्मिक अस्तित्वको पूर्ण ज्ञान रहित यो अवस्था नै जीवनको भयावह अवस्था हो। यसबाहेक आध्यात्मिक जीवनका बारेमा कति पनि नबुझ्ने मानिसहरू पनि धेरै छन्। अनेकौं सिद्धान्तहरू र अनेक प्रकारका दार्शनिक चिन्तनका विसङ्गतिहरूबाट जब मानिस आत्तिन्छ अनि उसमा एक किसिमको अरुचि वा क्रोध पैदा हुन्छ र मूर्खता वंश प्रमाणकरण भन्ने कुनै वस्तु छैन र हरेक वस्तु अन्तत्वगत वा शून्यमय छ भन्ने निष्कर्षमा पुग्दछन्। यस्ता मानिसहरूलाई जीवनको रुम्न अवस्थामा रहेको मान्नु पर्दछ। केही मानिसहरू भौतिकतामा साह्रै आसक्त भएका कारणले आध्यात्मिक जीवनतर्फ कुनै ध्यान दिँदैनन्। कुनै मानिसहरू परम आध्यात्मिक
कारणमा लीन हुन चाहन्छन् र केही व्यक्तिहरू निराशावश सबै प्रकारका आध्यात्मिक चिन्तनबाट क्रुद्ध भएर हरेक वस्तुमा अविश्वास गर्न थाल्दछन्। यी अन्तिम कोटिका मानिसहरू कुनै न कुनै मादक पदार्थको सहारा लिन पुग्दछन्। यस्ता व्यक्तिमा हुने मति भ्रमलाई पनि कहिले काहीँ आध्यात्मिक दृष्टि मान्ने गरिन्छ। भौतिक जगत प्रति हुने आसक्ति तीन अवस्थामा हुन्छन्। ती हुन् आध्यात्मिक जीवनको उपेक्षा, आध्यात्मिक साकार रूपले र आध्यात्मिक साकार स्वरूपको डर र जीवनमा आएको निराशाबाट उत्पन्न हुने शून्यवादको कल्पना। मानिसले यी तीन अवस्थाबाट छुटकारा पाउनु पर्दछ। यी अवस्थाबाट छुटकारा पाउनका लागि प्रामाणिक गुरुको निर्देशनमा रहेर भगवानको शरणमा पर्नु पर्दछ र भक्तिमय जीवनका नियम तथा विधि विधानहरूको पालना गर्नु पर्दछ। भक्तिमय जीवनको अन्तिम अवस्थालाई भाव वा दिव्य भगवत प्रेम भनिन्छ। भक्ति रसामृत सिन्धु 1.4.15 देखि 16 अनुसार भक्तिको विज्ञान यस प्रकारको छ। सुरुमा आत्म साक्षात्कार गर्ने प्राथमिक इच्छा हुनु पर्दछ। यसबाट मानिसले आध्यात्मिक क्षेत्रमा माथि उठेका सन्तहरूको संगत पाउने प्रयास गर्दछ। त्यसपछि गुरुबाट दीक्षा ग्रहण गर्दछ र नवदीक्षित भक्त बनेर गुरुको आज्ञा अनुसार भक्ति योगको अभ्यास गर्न थाल्दछ। यसरी सद्गुरुका निर्देशनमा रहेर भक्ति साधना गर्दा गर्दै ऊ समस्त भौतिक आसक्तबाट मुक्त हुनु पुग्दछ। उसको आत्म साक्षात्कारमा स्थिरता आउँदछ अनि उसमा भगवान कृष्णका बारेमा श्रवण यही रुचिबाटै पछि गएर कृष्ण भावना प्रति आसक्ति उत्पन्न हुन्छ। यति भएपछि ऊ भावमा वा भगवत प्रेममा पहिलो चरणमा परिपक्व हुन्छ। ईश्वर प्रेमलाई नै सही प्रेम भनिन्छ र यही नै जीवनको सर्वोच्च पूर्णताको अवस्था हो। प्रेमका अवस्थामा मानिस भगवानको दिव्य प्रेम भक्तिमा निरन्तर डुबिरहन्छ। यसरी मन्द गति भएको भक्ति मार्गद्वारा प्रामाणिक गुरुको निर्देशनमा जीवनको सर्वोच्च अवस्था प्राप्त गर्न सकिन्छ र यही विधिद्वारा नै भौतिक आसक्ति, वैयक्तिक आध्यात्मिक स्वरूपको डर तथा शून्यवादी दर्शनबाट उत्पन्न हुने नैराश्यबाट पनि मुक्ति पाउन सकिन्छ। यति भएपछि मात्रै मानिसले अन्त्यमा भगवान धाम प्राप्त गर्न सक्दछ। भक्तजनहरू, आज मैले हजुरहरूलाई अध्याय 4 दिव्य ज्ञानको बारेमा हजुरहरूलाई जानकारी गराएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा यहाँ रहेका अरू कुराहरूको बारेमा बताउने छु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमा बिदा हुन चाहन्छु। नमस्ते, राधे राधे सबैजनालाई।